नमस्ते, मेरो भान्साघरमा हजुरहरूलाई स्वागत छ। आज मैले एकदम कम समयमा मिठो बनाउन सकिने खाजाको रेसिपी चिली चिज टोस्ट लिएर आएकी छु। त्यसको लागि मैले यहाँ 4वटा ब्रेडलाई टोस्टरमा टोस्ट गर्नको लागि राखिदिएँ। हजुरहरूसँग टोस्टर छैन भने प्यानमा बनाउँदा पनि हुन्छ। हल्का टोस्ट गर्नुपर्छ। साइडमा मैले मसला बनाउँछु। त्यसको लागि मैले सल्टेड बटर लिएँ, अनि मसिनो गरी काटेको खुर्सानी, लसुन, त्यसपछि हरियो धनिया र चिज मैले मोजरेला ल्याएको छु। हजुरहरूले जुन चिज लिँदा पनि हुन्छ। मैले सल्टेडको भएर नुन राखेको छैन। हजुर नुन राख्नु होला अनसल्टेड हो भने। यस्तो सफ्ट हुने गरी मोलिसकेपछि रेडी भयो यो। मैले अघि न टोस्ट गरेको ब्रेडलाई अब एक साइडमा मजाले पातलो गरेर बटर स्प्रेड गर्छु। एक एक गरेर पातलो गरी लगाउनुपर्छ। यस एक साइडमा लगाएपछि चाहिँ हाम्रो टोस्ट चाहिँ पछि दुई साइडमा मिठो भएर पाक्छ। अब यो एक साइडमा बटर लगाएपछि यसलाई फर्काइदिने, सबैलाई फर्काइदिने। अब जुन साइडमा बटर छैन त्यो साइडमा अघि नै रेडी गरेको मसला जेनरस अमाउन्टमा स्प्रेड गर्नुपर्छ। हजुरलाई त्यति बाक्लो मन पर्दैन भने पातलो पातलो गर्दा पनि हुन्छ। त्यो आफ्नो इच्छा अनुसार गर्नु होला। धेरै छेउसम्म लगाउनु पर्दैन, किनकि पछि मेल्ट भयो भने यो सबै बाहिर निस्किने हुन्छ। यसै गरेर सबैतिर स्प्रेड गर्ने। अब यो सबै टोस्टहरू रेडी भएको छ। मैले यता प्यान बसालेकी छु। प्यान हल्का तातो भएपछि मैले त्यसमा अघिनको टोस्ट राखिदिएँ। अब यसलाई एकछिन 3 मिनेटसम्म छोपेर पकाउनु पर्छ। मैले अब बाँकी भएको टोस्टलाई ओभनमा राख्न थालेकी छु। अब यसलाई मैले ओभनमा राखिदिएँ। प्यानको टोस्ट हेरौँ है त कस्तो भयो। अझै रेडी भएको छैन। अब चाहिँ रेडी भयो। लगभग 4 मिनट पछाडि रेडी भयो। मैले निकालेँ यसलाई। अब म यसलाई काटेर पनि देखाउँछु। अब सुन्नुहोस्, यस्तो क्रन्ची भएको छ नि। अब यसलाई मैले छुट्याएर देखाउँछु। यो चिज मेल्ट भएर यस्तो राम्रो भएको छ। हेर्दै खाउँ खाउँ लाग्ने भएको छ। अब मैले हजुरहरूलाई अघि नै ओभनमा राखेको टोस्ट पनि देखाउँछु। तातो छ। हजुरहरू चाहिँ प्रोटेक्टिभ ग्लोभ्स युज गरेर मात्रै छुनु होला ओभनलाई। अब मैले सबै टोस्टहरू निकालिदिएँ। यो ओभनमा बनाएको टोस्टको माथि माथि चाहिँ रातो भएर चिज पाकेको छ। अब सुन्दै एकदम क्रन्ची होला जस्तो सुनिन्छ। अब सबैलाई ट्रायङ्गल सेपमा अथवा जुनसुकै सेपमा काट्दाखेरि पनि हुन्छ। अब मैले यसलाई यसरी प्लेटमा राखेर सर्भ गरेँ। हजुरहरू आफ्नो तरिकाले सर्भ गरेर इन्जोय गर्नुहोला। हजुरहरू पनि एकचोटि अवश्य ट्राई गर्नुहोस् है त। ह्याप्पी कुकिङ।